बाटो छोड्दैन सर अहिले

एउटा नयाँ पार्टीको उदय नेपालको राजनीतिको इतिहासमा त्यति ठुलो कुरा होइन होला तर जुन समयावधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु सभाध्यक्ष महोदय हामीलाई लाग्ने गरेको एउटा चियाबासीसँगै को, को लान्छना भनौँ अथवा शङ्का भनौँ कि तपाईँहरूले प्राप्त गर्नुभएको मत यो मत निराशाको मत हो भन्नुभएको छ तर म यसलाई निराशाको मत होइन म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु यो आशाको मत हो यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन यो आशाको मत सम्पूर्ण राजनैतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु नेपाली जनताले यसपटक जानेर नजानेर असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ हामी जस्ता नयाँ राजनीतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सचिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ त्यसकारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु जनमत अनुसारको सरकार बनेको कुरा पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु यसपटक आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ हुन त लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हौँ विहीन भयो संसद पनि भन्ने अनि मौका पाउन साथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामी माझ उब्जिएको छ तर वास्तविकता त्यस्तो होइन यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ र त्यसै अनुसार यसपटक सरकार बनेको मैले ठानेको छु सभाध्यक्ष महोदय न्यूनतम साझा कार्यक्रम मार्फत हामीले कम्तीमा पनि जनजीविका सवालमा निर्मम भएर अगाडि बढ्ने जुन एउटा बाचा गरेका छौँ त्यसलाई इमान्दारीका पूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ र यो न्यूनतम साझा कार्यक्रमले जनजीविका सवालमा खरो भएर काम गर्नेछ जसको सार्वजनिकीकरण हामी केही छोटो समय अवधिभित्र नै गर्ने तयारीमा रहेका छौँ सभामुख महोदय भर्खरै गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको सूचना आयो सामान्य सभामुख महोदय नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्ने जाने परम्पराको सुरुवात भएको छ यो गृह मन्त्रालयको पद बहार गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ गृह मन्त्रालय परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय गृहमन्त्री बालपनको बाल, बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन के देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेढ्न छोडेको हो मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो के अझै पनि जनतालाई फेरि ढाँट्नका लागि यो सूचना प्रकाशित गरिएको हो सूचनाका कर्मचारीलाई राति रा बोलाएर रा। विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ सभामुख महोदय यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो यो हामीलाई चिन्ताको विषय बनेको छ सभामुख महोदय म फेरि पनि अनुरोध गर्न चाहन्छु आज हामीलाई चिन्ताको विषय गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने सशस्त्रलाई लेखेको सूचना सार्वजनिक गर्ने अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक कहाँ रहने भयो सभामुख महोदय यो बडा चिन्ताको विषय छ यसको बारेमा म जवाब सदनमा माग्न चाहन्छु सभामुख महोदय तर यो समयको एक एक सदुपयोग मात्र होइन हरेक पटकको समयको सदुपयोग होस् भन्ने चाहना राख्दछु र म र आफ्नो दलसहितको उपस्थिति यो गरिमामयसम्म संसदको एक सेकेन्ड पनि खेर नजाओस् भन्ने कुरामा सचेत रहेको पनि जानकारी गराउन जान चाहन्छु संसदमा देखिएको यो उपस्थितिले हामीले कुन ढङ्गका बहसहरू गर्छौँ होला भन्ने कुराको सानो सङ्केत गरेको छ नयाँ राजनीतिक दल नयाँ आशा र नयाँ उमङ्ग बोकेर आएका हामीहरूका लागि संसदको यो उपस्थिति उत्साहजनक देखिएको छैन त्यसैले हाम्रा बहसहरू विषय केन्द्रित हुन जरुरी छ हामीले हाम्रा बहसहरूलाई विषय केन्द्रित बनाउन सकेनौँ भने जसरी गरिमामय संसदमा उपस्थित हुने जाँगर नचल्ने अवस्था हुन्छ त्यसै गरी आम नागरिकलाई पनि संसदका कुरा सांसदका कुरा सुन्ने जागर हुने छैन त्यो जागर बढाउने जिम्मेवारी हाम्रो रहेको छ यसभन्दा अगाडि संसदमा भएका बहसहरू के कस्ता थिए त्यसको साक्षी हामी छौँ हिजो सडकमा बसेर त्यसको साक्षी भयौँ तर आज सदनमा बसेर हिजोका आरोप प्रत्यारोप हिजोका गन्थनहरूमा हामीलाई त्यति धेरै चासो र रुचि छैन सामान्य सभामुख महोदय हामी यो संसद नेपाली जनताको हितको बहसमा केन्द्रित होस् भन्ने चाहना राख्दछौँ त्यसैले बहसहरू अलिकति गृह कार्य गरिन सक्यो भने गरिमामय संसदको समय बच्नेछ र आम नागरिकका लागि जुन कानुन निर्माण गर्ने थलोका रूपमा यसको गरिमा रहेको छ त्यो गरिमा कायम हुनेछ म र आफू नेतृत्वको दल यसमा प्रतिबद्ध भएको जानकारी पनि आजै यस सम्मानित सदनमा राख्न चाहन्छु सामान्य सभामुख महोदय यहाँ केही प्रश्नहरू उठेका छन् तिनलाई मैले अलिकति सम्बोधन गर्नै पर्छ होला राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ वर्षौँ शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो थिल बनाइयो जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त कमजोर बनाउनको निमित्त कामहरू भए त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन् यो मैले अनुभव गरेको छु तर म त्यसको प्रति उत्तर होइन कामका माध्यमबाट रिजल्टका माध्यमबाट परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर रा, काम गर्न चाहन्छु यो पनि म जानकारी गराउन चाहन्छु सामान्य सभामुख महोदय नेपाली जनताले ठुलो आशा भरोसा र रा, विश्वास राखेर रा तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन् अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ तिनमा निकै सुधार चाहिएको छ चा। त्यसैले तिनको सुधारका लागि प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ म एउटा दुईवटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस् आधा काम हाम्रो सहज हुनेछ म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु आज सिडिओ आफ्नो चाहिएको छ चा। डिएसपी आफ्नो चाहिएको छ चा। एसपी आफ्नो चाहिएको छ सबै आफ्नो चाहिएको छ यदि त्यसै गरी राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईँहरूको योगदान के यस अर्थमा तपाईँहरूले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ सबै हाम्रा मान्छेहरू हुन् राज्यका मान्छेहरू हुन् र यी ती रा, राज्यका मान्छेहरूबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाईँ हामी प्रतिबद्ध मात्र हुन सक्यौँ भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन् चाहे ती क्रसरको विषयमा होस् चाहे फरार सांसदका विषयमा हुन् चाहे आन्दोलनरत अधिकार कर्मीका कुराहरूमा हुन् गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ गिज्याइएको छ तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कैयौँ ठाउँहरू हल्लिएका छन् तर म विश्वास दिलाउन चाहन्छु सामान्य सभामुख महोदय मा मार्फत कि त्यस्ता ठाउँहरूलाई ठिक गरेर हामी उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ गरिमामय यो सदनमा छेडखानी गर्ने अर्कालाई होच्याउने अर्कालाई तल पार्ने हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन तर म नतिजा अवश्य दिन्छु यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला त्यसलाई त्यसै रूपमा हुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु